दर्शक महानुभावहरु नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सधाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरु, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल युआर नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजको विशेष खबरतर्फ लागौँ। दर्शक भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले दलीय आबद्धता भएका शिक्षकहरूलाई कारवाही गर्न सहजताका लागि निर्वाचन आयोगसँग राजनीतिक दलका कार्यकारिणी समितिको विवरण माग गरेपछि यति बेला राजनीतिक विद तथा शिक्षक क्षेत्रमा हैलाखैला मचिएको छ। राजनीतिक दलका केन्द्रीय प्रदेश र जिल्ला तहका सबै कार्यकारिणी समितिमा रहेका पदाधिकारीहरूको विवरण माग गरी निर्वाचन आयोगमा पत्रचार गर्ने निर्णय भएको मन्त्रालयले जानकारी दिएको छ। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठको सचिवालयले दलीय आबद्धता भएका शिक्षकहरूको विषयमा परेका उजुरीको विवरण एकिङ गरी कारवाही अगाडि बढाउन आयोगको अभिलेखमा भएको दलका कार्य समितिको विवरण माग गरेको हो। निर्वाचन आयोगबाट विवरण प्राप्त भएपछि मन्त्रालयले आफूसँग भएका शिक्षक कर्मचारीको विवरण र राजनीतिक दलका कार्यकारिणी समितिका पदाधिकारीको विवरण हेर्ने शिक्षा मन्त्रीको सचिवालयले जानकारी दिएको छ। शिक्षक कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिमा बसेको पाइएमा शिक्षा ऐन अनुसार पदमा हटाउने सम्मको कारवाही प्रक्रिया अगाडि बढाउने मन्त्री श्रेष्ठले चेतावनी दिँदै आएकी छिन्। सामुदायिक विद्यालयहरूमा कार्यरत शिक्षक कर्मचारीले विभिन्न राजनीतिक दलको सदस्यता लिएको कार्यकारिणी समितिमा रहेको महाधिवेशन प्रतिनिधि भएको जस्ता विषय उल्लेख गरी मन्त्रालयमा उजुरी र गुनासो प्राप्त भएको सचिवालयले जनाएको छ। विगतमा सम्मानित उच्च अदालतबाट राजनीतिक दल सम्बन्धी ऐन 2073 दफा 14 र दफा 57 तथा शिक्षा ऐन 2028 दफा 16 ङको उपदफा 5 खण्ड 6 रहेको कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नु र गराउनु भनी शिक्षा मन्त्रालय गतका विपक्षीका नाममा परमादेशको आदेश भएको थियो। मन्त्री श्रेष्ठले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थापालेसँग छलफल गरेर उक्त फैसला कार्यान्वयनका लागि निर्वाचन आयोगको सहयोगको माग गरेकी थिइन्। यसअघि नै मन्त्रालयले राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेका शिक्षक तथा कर्मचारीहरूलाई कारवाही गर्न जिल्ला स्थित सबै शिक्षा विकास तथा सामान्य एकाइलाई पत्र पठाइसकेको जानकारी दिइएको छ। कतिपय जिल्ला एकाइहरूले पत्रचार अनुसार कारवाही पनि अगाडि बढाइसकेको शिक्षा मन्त्रालयले जनाएको छ। प्रचलित कानुन र अदालतको आदेश समेतका आधारमा दलको कार्यकारिणी समितिमा रहेका शिक्षकलाई पदबाट हटाई सोको जानकारी मन्त्रालयमा गराउने र त्यस्तो प्रकृतिका थप उजुरी निवेदनको सम्बन्धमा समेत निरन्तर कारवाही गर्न मन्त्री स्तरीय निर्णय समेत भइसकेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा शिक्षा मन्त्री सुमना श्रेष्ठले लिएको कदमबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकम दाहाल प्रचण्डलाई गोर्खा क्षेत्रमा 2 छाडिदिनु गम्भीर गल्ती भएको बताएका छन्। श्रीमती एवं नेत्री हिसिला यामी हाल गिरे जिल्ला गोर्खामै रहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2079 मङ्सिरको चुनावमा गोर्खा क्षेत्रमा 2 प्रचण्डलाई छाडिदिएर आफूले पछुतो मान्ने अवस्था आएको बताएका हुन्। यसअघि जित्दै आएको उक्त क्षेत्रमा 2079 मङ्सिरको प्रतिनिधि सभा चुनावमा डाक्टर बाबुराम भट्टराईले प्रचण्डलाई पछाडि दिएका थिए। चितवनमा नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत घेराबन्दी गर्ने अवस्था आएपछि डाक्टर बाबुराम भट्टराईले नै प्रचण्डलाई आफू उड्दै आएको गोर्खा 2 खाली गरिदिएर जिताउन उमिएका थिए। डाक्टर बाबुराम भट्टराईले आफ्नो क्षेत्र छाडिदिएपछि प्रचण्डले तत्कालीन नेपाली काङ्ग्रेस सहितको सत्ता गठबन्धनबाट ठुलो मतान्तरसहित चुनाव जितेका थिए। दलहरूलाई चुनाव जिताउन डाक्टर बाबुराम भट्टराईले होस्टेमाई हैसे पनि गरेका थिए, तर चुनाव जितिसकेपछि डाक्टर बाबुराम भट्टराईसँग प्रचण्डको सम्बन्ध बिग्रिँदै गएको हो। आफैले परिकल्पना गरेको समाजवादी मोर्चा समेत अनि अटाउन नसकेको हो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टीमा पनि रहन नसक्ने भएपछि उनले नेपाल समाजवादी पार्टी खोलेका थिए, तर उक्त पार्टीलाई पनि प्रचण्डले नै छिन्न भिन्न बनाइदिएकोमा उनको चित्त दुखाइ भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता युवतीको चरित्र हत्या गरेको केसमा हाजिर भएका युवकले रवि लामिछानेको नाम लिएर डाइभर्ट गर्न खोजेको दावी गरिएको छ। गृहमन्त्री
गृहमन्त्री रवि लामिछाने विरुद्ध टीका टिप्पणी गरेको भन्दै प्रहरीको यातना सहन नसकेर विष सेवन गरेको भनिएका युवकले विषयलाई डाइभर्ट गरेको साइबर ब्युरोले दावी गरेको छ। ब्युरोका अनुसार एक युवतीको चरित्र हत्या गरेको आरोपमा उनलाई प्रहरीले बोलाएको थियो। गणेशमान सिंह ठाकुरीले बुधबार साँझ सामाजिक सञ्जालमा भिडियो अपलोड गर्दै आफूले गृहमन्त्री रवि लामिछाने विरुद्ध गरेको टीका टिप्पणीलाई लिएर ब्युरोले यातना दिएको दावी गरेका थिए। केही महिना अघि लामिछानेलाई आफूले सहकारी ठग भनेर सामाजिक सञ्जालमा कमेन्ट गरेको र त्यही विषयलाई लिएर मङ्गलबार ब्युरोले आफूलाई बोलाएको उनले भिडियोमा भनेका छन्। उनका अनुसार प्रहरीले बुधबार मोबाइल लिएर आउनु भनेपछि उनी ब्युरो पुगेका थिए। प्रहरीले वर्षौँसम्म जेलमा कोस्ने भनेर थर्काएपछि आफूले ब्युरो परिसरमै औषधि सेवन गरेको दावी उनले गरेका छन्। तर ब्युरोका अधिकारीहरू ठाकुरीलाई विशुद्ध महिला चरित्र हत्याको आरोपमा बोलाइएको दावी गरेका छन्। उनी बुधबार ब्युरोमा आउँदा नै औषधि बढी सेवन गरेर आएका रहेछन्। बेलुका आएको भिडियोमा कुनै सत्यता छैन, रवि लामिछानेसँग सम्बन्धित कुनै विषय नै थिएन, ब्युरोका एक अधिकारीले भनेका छन्। ठाकुरीको सामाजिक सञ्जालमा आफूलाई पत्रकारका रूपमा उल्लेख गरेको देखिन्छ। ब्युरोका ती अधिकारीले पीडित युवतीको उजुरीपछि ठकुरीलाई भुलाइएको र अनुसन्धानमा उनैले हदैसम्म चरित्र हत्या गर्ने कामहरू गरेको पाइएको बताएका छन्। यसैबीच प्रहरी प्रवक्ता डिआइजी भीम ढकालले अर्को अभियोगमा हाजिर भएको व्यक्तिले गलत ढङ्गले प्रचारबाजी गरेर मुख्य अभियोगबाट जोगिन खोजेको भन्ने सुन्न आएकाले यसबारेमा साइबर ब्युरोले केही बेरमा आधिकारिक विज्ञप्ति मार्फत प्रस्ताव पार्ने बताइएको छ। दर्शकबिन यसैबीच यता फेरि प्रचण्ड सरकार धर्मराएको छ। गठबन्धन टिक्नेमा सत्ताधारी दलहरू नै सशङ्कित भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका लागि एमाले सहित पाँच दलीय नयाँ सत्ता गठबन्धन भारी पर्ने देखिएको छ। काङ्ग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका प्रचण्डले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। तर सत्ता घटकहरूकै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाँझिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्री प्रचण्डका लागि सबैभन्दा पेचिलो विषय बनेको छ। यसै गरी मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने सांसदीय अङ्कगणितको बाध्यताका कारण प्रचण्ड निरीह देखिरहेका छन्। सरकारकै अर्कै महत्त्वपूर्ण घटक एकीकृत समाजवादी पार्टी पनि शासनकै देखिएको छ। गठबन्धनमा आफूलाई नेकपा एमाले पिलेर जाने रणनीति बनाएको एकीकृत समाजवादी पार्टीका नेताहरूले महसुस गरेका छन्। सो पार्टीका नेताहरू बरु सरकार छाने तर केपी शर्मा ओलीसँग कुनै हालतमा नझुक्ने अडानमा रहेका छन्। सत्ता साझेदार दल जसपाको असन्तुष्टि र नाउपाभित्र देखिएको अन्तर्विरोध प्रचण्डका लागि निकै टाउको दुखाएको विषय बनेको छ। पछिल्लो समय एमाले र काङ्ग्रेसका शीर्ष नेताहरूबीच सम्बन्ध सुधारका प्रयासले प्रचण्ड झन झस्किएका छन्। दर्शकबिन केही दिन अगाडि एक कार्यक्रममा कुरा गर्दै माओवादीका सचिव देवेन्द्र पौडेलले काङ्ग्रेस र एमालेका शीर्ष नेताहरूबीच समीकरण बनाउने विषयमा छलफल भएको सूचना आफूहरूसँग रहेको स्वीकार गरेका थिए। काङ्ग्रेससँग सत्ता सहकार्य गरेमा त्यसको तात्विक फाइदा एमालेलाई नहुने उनको भनाइ भएको थियो। अघिल्लो गठबन्धनमा काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग राम्रो सम्बन्ध हुँदाहुँदै गत फागुन 21 अकस्मात समीकरण फेरबदल गरेर प्रचण्डले राजनीतिमा उथलपुथल ल्याएका थिए। तर नयाँ समीकरण भनेको 2 महिना नपुग्दै वर्तमान सत्ता तथा सरकार धर्मनाउन थालेको सत्ता पक्षकै नेताहरूले स्वीकारोक्ति गरेका छन्। दर्शक पनि यता भने गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसलाई जवाब दिँदै काङ्ग्रेसले मलाई फसाउन सहकारी प्रकरण उचालेको बताएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले काङ्ग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा नदिने जिकिर गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उनले सहकारी पीडितहरूको समस्या समाधान गर्न भने आफू तयार भएको दोहोऱ्याएका छन्। बुधबार इलाममा आयोजित चुनावी सभामा बोल्दै उप प्रधानमन्त्री रवि लामिछानेले नक्कली भुटानी शरणार्थी प्रकरणका भ्रष्टाचारी माथि कारवाही गर्न नसक्ने नेपाली काङ्ग्रेसले माग्दैमा आफूले पदबाट राजीनामा दिनुपर्ने अवस्था नरहेको जवाब फर्काएका हुन्। उनले आफूहरू सहकारी पीडितहरूको समस्या समाधानका लागि सरकारमा गएको र त्यो समस्या समाधान गर्न तयार रहेको बताएका छन्।
उप प्रधानमन्त्री रवि लामिछानेले काङ्ग्रेसले आफूलाई गलत देखाउन सहकारी ठगी प्रकरणलाई उचालेको आरोप समेत लगाएका छन्। काङ्ग्रेसले सहकारी प्रेतहरूको समस्या भने समाधान गर्न नचाहेको उनको जिक्र आएको छ। उप प्रधानमन्त्री लामिछानेले भने कि मैले काङ्ग्रेसले भनेर राजीनामा दिनुपर्ने हो। काङ्ग्रेस जो नेपाली जनतालाई नक्कली भुटानी बनाएर बेचेको आरोपमा जेल गएर आयो उसलाई केन्द्रीय नेताबाट निकाल्न सक्दैन अनि उसले मैले भनेर मैले राजीनामा दिने उनले बताएका छन्। मेरो पार्टीमा त इतिहास प्रमाणित भएको पनि होइन, त्यो अडियो मेरै हो भनेर सांसदले स्वीकार गरिसकेको र त्यसको 72 घन्टामा कारवाही गर्ने पार्टी सभापति हुँ म। हेक्का रोस, म भ्रष्टाचारीलाई ओरपर लिएर बस्ने तथा फ्रन्ट रोमा बसेर अख्तियारमा झन्डा लाउँदै बयानका लागि जाने पार्टीको सभापति होइन, उनले बताएका छन्। हाम्रो पार्टीमा त्यस्तो चल्दैन, प्रहरीले अनुसन्धान गर्छ। अनुसन्धान गराएर उनीहरूले आफ्नो सरकार थियो, प्रहरीलाई अनुसन्धान गराएर उनीहरूलाई सहकारी पीडितको पिर थिएन, सहकारी पीडितहरूको पैसा फिर्ता गराउने उनीहरूको उद्देश्य थिएन, उनीहरूलाई रवि लामिछानेले गलत देखाउनु थियो, रविलाई राष्ट्रिय स्वतन्त्र पार्टीलाई घेर्नु थियो। रविले काङ्ग्रेसलाई जवाब दिँदै भने हामीले प्रतिवेदन बनायो, अहिलेसम्म भएका गलत क्रियाकलापहरू को को हुन् र के का कारण हुन्। अब आउँदैछ यो फुलै पुरै फिल्म हेर्न बाँकी छ, केही दिन पर्खनु होला, उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता इलाम र बझाङ उपनिर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिले स्वीकृत दिएका छन्। इलाम क्षेत्र नम्बर 2 र प्रतिनिधि सभा बझाङ क्षेत्र नम्बर 1 प्रदेशसभा क्षेत्र नम्बर 1 हुने उपनिर्वाचनमा नेपाली सेना पनि परिचालन गरिने भएको छ। मन्त्री परिषदको वैशाख 10 गतेको निर्णय र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पत्रका आधारमा राष्ट्रपति रामचन्द्र पौडेलले उपनिर्वाचनमा नेपाली सेना परिचालन गर्न स्वीकृत दिएका हुन्। राष्ट्रपति कार्यालयकै प्रवक्ता शैलजा रेग्मी भट्टराईले सरकारको सिफारिसका आधारमा राष्ट्रपतिले सेना परिचालन स्वीकृत दिएको उल्लेख गर्दै बिहिबार विज्ञप्ति जारी गरेकी छिन्। यही वैशाख 15 गते इलाम र बझाङमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचन स्वतन्त्र निष्पक्ष र भइरहित वातावरणमा सम्पन्न गर्नका लागि सुरक्षा निकायहरू सामान्यात्मक रूपमा परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषदको गत वैशाख 10 बैठकले सेना परिचालन गर्नुपर्ने निष्कर्ष निकालेको थियो। विगतका निर्वाचनमा पनि नेपाली सेनालाई बाहिरी घेरामा परिचालन गर्ने गरिएको नजिर आएको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको एजेन्डा बोल्दै प्रचण्डले भने अल्टिमेटम गोल खुसी नेपाली र समृद्ध नेपाल नै भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरूको अल्टिमेटम गोल खुसी नेपाल र समृद्ध नेपाल भएको बताएका छन्। राष्ट्रिय विकास परिषदको बैठकलाई सम्बोधन गर्दै उनले आफूहरूको मुख्य गोल खुसी नेपाली र समृद्ध नेपाल बाहेक केही नभएको उल्लेख गरेका छन्। यसअघि नेपाली काङ्ग्रेसलाई प्रतिपक्षी बनाएर नेकपा एमालेसँग सत्ता साझेदारी गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको तारिफ गर्दै आएका थिए। पछिल्लो समय नेकपा एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओलीसँग नजिक बनेका प्रधानमन्त्री प्रचण्डले ओलीकै भाषा बोल्न थालेका छन्। प्रचण्डले गत सोमबार एमालेको 75 वर्ष पुरा भएको अवसरमा मनाइएको हरेक महोत्सवमा सम्बोधन गर्दै अध्यक्ष ओलीको तारिफ गरेका थिए। कमरेड केपी शर्मा ओलीलाई म विश्वास गर्न चाहन्छु, हामी हिजो विश्वास र अविश्वासको निकै ठुलो चक्रबाट गुज्रिएका थियौँ, प्रचण्डले भनेका थिए, अब विश्वास गर्न चाहन्छु। केपी ओलीलाई विश्वास गर्ने प्रतिबद्धता व्यक्त गरेका प्रचण्डले 3 दिनपछि अर्थात् आज ओलीकै भाषामा बोलेका हुन्। यस क्रममा उनले भने हाम्रो अल्टिमेटम गोल भनेको खुसी नेपाली र समृद्ध नेपाली नै हो, त्यसमा विमति हुनुपर्ने कारण छैन, त्यसमा पुग्नका लागि सुशासन र सामाजिक न्याय अनिवार्य शर्त भएको प्रधानमन्त्री बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले हरेक भाषणमा आफ्नो मुख्य गोल खुसी नेपाली र समृद्ध नेपाल भएको बताउँदै आएका छन्। प्रधानमन्त्री प्रचण्डले ओलीकै एजेन्डा बोल्दै बाहिर आफूहरूको अल्टिमेट गोल खुसी नेपाली र समृद्ध नेपाल भएको बताएका हुन्। यस्तै प्रधानमन्त्रीले सबै पक्षलाई समेटेर नियमित र नतिजामूलक अनुगमन तथा मूल्याङ्कन प्रणाली विकास गरी कार्यान्वयनमा जोड दिनुपर्ने बताउँदै अब आर्थिक सुधारको एकीकृत ढाँचा राष्ट्रिय योजना आयोगले सबै निकायको सामान्यमा तयार गरी कार्यान्वयन गर्ने विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता नागरिक उन्मुक्ति पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी हुने भएको छ। 30 फागुनमा प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको नाउपा 2-3 दिनभित्रै सरकारमा सहभागी हुन लागेको छ। नाउपाकी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले आफू निकट सांसद अरुण चौधरीलाई मन्त्री बनाउने तयारी गरेकी छन्। बालुवाटार स्रोतका अनुसार नाउपाले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय पाउने सहमति भएको छ।
भूमि व्यवस्था मन्त्रालयको जिम्मेवारी सत्तारूढ दल एमालेका बलराम अधिकारीले सम्हालिरहेका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय लिएर पार्टी सरकारमा सामेल हुन लागेको नाउपाका एक नेताले बताएका छन्। हाम्रो पार्टीबाट अरुण चौधरी सरकारमा सामेल हुने निर्णय भएको छ। उहाँ एक दुई दिनमै मन्त्री बन्नुहुन्छ। ती नेताले भने प्रचण्ड नेतृत्वकै सरकारमा नाउपाकी अध्यक्ष श्रेष्ठ 17 चैत 2079 मन्त्री बनेकी थिइन्। उनले त्यति बेला भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय नै सम्हालेकी थिइन्। प्रधानमन्त्री प्रचण्डले 21 फागुन 2080 काङ्ग्रेससँगको सहकार्य तोडेर एमालेसँग मिलेर नयाँ गठबन्धन बनाएपछि श्रेष्ठ पद मुक्त भएकी थिइन्। दर्शक भने यसैबीच यता भने नाउपाभित्र संरक्षक लेख रेशमलाल चौधरी र अध्यक्ष श्रेष्ठबीचको विवाद उत्कर्षमा पुगेको छ। नाउपाभित्र दुई गीत छन्। मन्त्री बन्न लागेका चौधरी पनि रञ्जिता निकट मानिन्छन्। प्रतिनिधि सभामा नाउपाका 4 सांसद छन्। अध्यक्ष श्रेष्ठ अरुण चौधरी, गङ्गाराम चौधरी र लालवीर चौधरी नाउपाका सांसद हुन्। नाउपाका संरक्षक चौधरी भने सत्ता गठबन्धनको विरुद्धमा छन्। पार्टीभित्रको विवादकै कारण नाउपाले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री गुमाउन पुगेको छ। दर्शकबिन यसैबीच यता वैदेशिक रोजगार कसुर मुद्दामा इन्टरपोलबाट रेड नोटिस जारी भएका फरार प्रतिवादी बाँके खजुरा गाउँपालिका 2 सीतापुर बस्ने कमल विश्वकर्मा पक्राउ परेका छन्। एनसिबी अबुधाबी युएको सामान्यमा युएमा पक्राउ परेका उनलाई सम्बन्धित मुद्दामा कारवाही गर्ने गराउने प्रयोजनार्थ बुधबार नेपाल फिर्ता ल्याइएको हो। वैदेशिक रोजगार कसुर मुद्दाको अनुसन्धानको सिलसिलामा उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोजतलास एवं पक्राउ गर्नको लागि वैदेशिक रोजगार विभाग अनुसन्धान तथा मुद्दा शाखा ताजल काठमाडौँबाट अनुरोध भए पश्चात एनसिबी काठमाडौँको अनुरोधमा इन्टरपोल महासचिवालय सन् 2024 फेब्रुअरी 2 रेड नोटिस जारी भएको थियो। यसैबीच उनलाई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि वैदेशिक रोजगार विभाग बुझाइएको बताइएको छ। दर्शक पनि यसैबीच यता कतारी राजा अल थानी नेपालमा सबैभन्दा उच्च स्तरको सुरक्षा पाउने विदेशी पाहुना भएका छन्। दुई दिने नेपाल भ्रमण आएका कतारी राजा शेख तामिम बिम हमाद अल थानी बुधबार स्वदेश फर्किएका छन्। कतारबाट नेपालको चेस्टरी भ्रमण भएको यो पहिलो अवसर हो। त्यसै कारण नेपाल सरकारले पनि उनको स्वागत र सम्मानमा कुनै कसर बाँकी राखेको छैन। कतारी राजाको सुरक्षाका लागि सरकारले नेपाली सेनाका रथी अशोक कुमार सिग्धेलको नेतृत्वमा सुरक्षाकर्मी खटाएको थियो। कतारी राजाको सुरक्षामा नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका गरी 1000 बढी सुरक्षाकर्मी परिचालित भएका थिए। सुरक्षा स्रोतका अनुसार चिनिया राष्ट्रपति सी जिङपिङकै हैसियतमा कतारी राजालाई सुरक्षा प्रदान गरिएको थियो। चिनिया राष्ट्रपति नेपाल आउँदा पनि सरकारले नेपाली सेनाको नेतृत्वमा 1000 बढी सुरक्षाकर्मी परिचालन गरेको थियो। नेपाली सेना दर्शक महानुभावहरू यसैबीच नेपाली सेनाको प्रधान सेनापतिपछि दोस्रो हैसियतका डेप्युटी इन चिफ जनरलले सुरक्षाको नेतृत्व गरेका अल्थानी नेपालमा सबैभन्दा उच्च स्तरको सुरक्षा पाउने विदेशी पाहुना भएका छन्। राष्ट्र प्रमुख र सरकार प्रमुख दुवै हैसियतमा रहेका कतारी राजालाई उच्च स्तरको सुरक्षा दिएको हो। अल्थानीको दुई दिने राजकीय भ्रमणका क्रममा नेपाल र कतारबीच 8 बुधे सम्झौतामा हस्ताक्षर भएको छ। दर्शक पनि यसैबीच यता प्रमुख सत्ता घटक एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलले वर्तमान पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको स्थायित्वबारे राजनीतिक बजारमा चलाइएका हल्लाका पछाडि नलाग्न आग्रह गरेका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले बुधबार साँझ आगामी आर्थिक वर्ष 2081 र 82 बजेट निर्माणबारे पूर्व अर्थमन्त्रीहरूसँग सुझाव लिन पौडेलसँगै 7 पूर्व अर्थमन्त्रीलाई बानेश्वर स्थित एक होटेलमा भेला गराएका थिए। अर्थमन्त्री पुनलाई कार्यान्वयन हुने खालको सानो आकारको बजेट ल्याउन भनेका पौडेलले राजनीतिक अस्थिरता चाहनेहरूले फैलाएको हल्ला निराधार रहेको बताएका छन्। उनले हल्लाहरूको व्यवस्था गर्दै बजेट निर्माणमा लाग्न अर्थमन्त्रीलाई सुझाव दिएका थिए। पौडेलले संसदमा कुनै दलको एकल बहुमत नरहेको भन्दै कसैले चाँदैमा सरकार नढल्ने बताएका छन्। बजेट निर्माण गर्दै गरेको अर्थमन्त्रीलाई अस्थिरताको त्रास देखाएर तर्साउन खोज्ने विगतदेखिकै प्रवृत्ति भएको पौडेलले स्मरण गरेका छन्। यसैबीच सरकार अस्थिर छ भन्ने हल्ला चलाएर बजेट बनाउँदै गरेको अर्थमन्त्रीको मनोविज्ञानमा देखा जाएगा भन्ने सोच उत्पन्न गराउन केही तत्त्वहरू लागेको समेत उनले बताएका छन्। दर्शकबिन यता भने मत इलामका 19 मतदान स्थल अति संवेदनशील भएको प्रहरीले निष्कर्ष निकालेको छ। 1300 बढी प्रहरी परिचालन गरिने बताइएको छ। वैशाख 15 गते शनिबार हुन गइरहेको उपनिर्वाचन अन्तर्गत इलाम 2 19 मतदान स्थल अति संवेदनशील रहेको प्रहरीले निष्कर्ष निकालेको छ।
कुल 79 मतदान स्थलमध्ये 39 सामान्य रहेको प्रहरीको जानकारी रहेको छ। यसैबीच प्रहरीले बिहिबार पत्रकार सम्मेलन आयोजना गरी उपचुनावको सुरक्षाका लागि 1363 प्रहरी परिचालन गर्न लागि जानकारी गराएका हुन्। प्रहरीले 39 मतदान स्थानलाई सामान्य, 21लाई संवेदनशील र 19 अति संवेदनशीलको सूचीकृत गरेका छन्। सामान्य मतदान स्थानमा 8-13 संवेदनशीलमा 9-14 र अति संवेदनशीलमा 12-17 प्रहरी परिचालन गर्न लागि प्रहरी प्रवक्ता भीम ढकालले जानकारी दिएका हुन्। प्रहरीले निर्वाचन विरोधी दल र समूहका गतिविधि, जाति, धार्मिक र साम्प्रदायिक गतिविधि, बुथ कब्जा लगायतका सुरक्षा खतरा रहेको जनाएको छ। यस्तै अफवाह फैलाउने र प्रहरीलाई मिसगाइड गर्ने जस्ता सम्भावित खतरा रहेको प्रहरीले औँलाएको छ भने प्रतिनिधि सभा र सुदूरपश्चिम प्रदेशमा रिक्त 1-1 सिटका लागि शनिबार मतदान हुँदैछ। प्रहरीले बझाङका 22 मतदान स्थललाई पनि अति संवेदनशील रहेको निष्कर्ष निकालेको हो। दर्शकबिन, यसैबीच यता प्रदेशलाई स्रोत र साधनबाट सबल नबनाई मुलुकको समृद्ध हुन नसक्ने मन्त्री यादवले बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष एवं उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले सङ्घीयतालाई मजबुत बनाउने गरी योजना अगाडि बढाउन आवश्यक रहेको बताएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले प्रदेशलाई स्रोत र साधनबाट सबल नबनाई मुलुकको समृद्ध हुन नसक्ने बताएका हुन्। साथै उनले प्रदेशमा जनशक्ति नरहेको र प्रभावकारी कामका लागि कानुन आवश्यक रहेको बताएका छन्। उनले मुलुकको विकासका लागि योजनाबद्ध विकास अवधारणा अगाडि बढाइनुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सङ्घीय सांसद, प्रतिनिधित्व गर्ने संसदीय दलका नेताहरू, उप प्रधानमन्त्रीहरू, मुख्यमन्त्री, सङ्घीय सांसदका समितिहरू लगायतका सल्लाहकारहरूको उपस्थित रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति एवं श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नुपर्ने आवश्यकता औँलाएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले राजनीतिक दल, कर्मचारी, तन्त्र र आम नागरिक एकबद्ध भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका हुन्। यसैबीच साथै मुलुकको विकास र समृद्धिका लागि आवश्यक स्रोत साधन मुलुकमै हुँदा पनि कानुनी अल्झनले गर्दा आयातमा निर्भर पर्नु परेको उनको दावी रहेको छ। उनले उपलब्ध साधन स्रोतको उपयोग गर्न ऐन कानुनमा सुधार गर्नुपर्ने आवश्यकता औँलाएका छन्। आयातमा मात्रै निर्भर नभएर उत्पादन वृद्धि गरेर जानुपर्ने उनको भनिरहेको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष लगायतकाको उपस्थित रहेका थियो। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले अहिलेको सरकारले काम गर्न नसकेको भन्दै सरकार ढल्न सक्ने सङ्केत गरेका छन्। यसैबीच मुलुकलाई आत्मनिर्भर बनाउने सम्भावना कृषिमा रहेको उनले बताएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कृषिमा मुलुकलाई आत्मनिर्भर बनाउने सम्भावना रहेको बताएका छन्। बिहिबार राष्ट्रिय विकास परिषदको बैठकको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले 17 योजनामा कृषिलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। साथै वन्य जन तथा खनिज उद्योग व्यवस्थापन स्थापना गर्नुपर्ने उनको भनाइरहेको छ। नीतिगत त्रुटि हटाएर निजी क्षेत्रलाई विश्वासमा लिई सरकार अगाडि बढ्नुपर्ने उनको सुझाव छ। उनले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नीति ल्याउनु पर्ने बताएका छन्। त्यसै गरी जलविद्युत र पर्यटन क्षेत्रले विकासबाट मुलुकमा महत्त्वपूर्ण टेवा मिल्ने उल्लेख गर्दै उनले यी क्षेत्रमा सरकारले पूर्ण ध्यान केन्द्रित गर्नुपर्नेमा आवश्यक समेत औँलाएका छन्। कार्यक्रममा राष्ट्रिय योजनाका आयोगका उपाध्यक्ष लगायतका दर्शक महानुभाव उपस्थित रहेका थिए। दर्शकबिन, यसैबीच यता युवा युवतीको प्रेम सम्बन्धका कारण धनुषामा प्रहरी र स्थानीय बीच झडप भएको छ। असुर ग्याज प्रहार भएको छ। युवा युवतीको प्रेम सम्बन्धको विषयलाई लिएर धनुषाको औरहरी गाउँपालिका एक पौडे शर्मा प्रहरी र स्थानीय बासिन्दाबीच झडप भएको छ। केटा र केटी समूहबीच विवाद उत्पन्न भएपछि प्रहरीले परिस्थिति नियन्त्रणमा लिन खोज्दा झडप भएको हो। केटी समूहले सडक अवरुद्ध गर्दै प्रदर्शन गरेको थियो। प्रहरीले बल प्रयोग गरेर खुलाउने प्रयास गर्दा अवरुद्ध गर्ने पक्ष प्रहरीसँग भिड्न आएको हो। स्थिति नियन्त्रणमा लिन दर्जन सेल असुर ग्याज प्रहार गरेको धनुषाका प्रवक्ता डिएसपी रञ्जन आवले जानकारी दिएका थिए। घटनास्थलको अवस्था अहिले सामान्य तथा भए तापनि तनावपूर्ण रहेको उनले बताएका छन्। केटी भगाएको भन्दै केटा पक्षमाथि मुद्दा चलाइएको छ। 5 नियन्त्रणमा लिएर अपहरण तथा शारीरिक बन्द मुद्दा पनि चलाइएको प्रहरीले जनाएको छ। युवतीको खोजतलास जारी रहेको बताइएको छ भने युवतीका आफन्तले सडक अवरुद्ध गरेको बताइएको छ। केटी भगाएपछि दर्शक महानुभावहरू यति बेला धनुषामा निकै ठुलो झडप भएको छ।
दर्शकबिन यसैबीच यता सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका दिपेश पुन धरोटी रकम नबुझाएका कारण कारावारमै रहेका छन्। धरोटी नबुझाएपछि दिपेश पुन पाँच दिनदेखि कारागारमै बसेका हुन्। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई वैशाख 7 गते जिल्ला अदालत रूपन्देहीले 4 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो। पाँच दिनसम्म पनि धरोटी नबुझाएपछि पुन जिल्ला कारागार रूपन्देहीमा रहेका हुन्। रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित राठौरले धरोटी रकम बुझाएपछि दिपेश पुन कारागारमा रहेको जानकारी दिएका हुन्। दिपेशसँगै धरोटी नबुझाएका नवीन आसामी धरोटी बुझाएर निस्किए। एसपी राठौरले भने दिपेश पुनले बुझाएका छैनन्, त्यसैले कारागारमै छन्। गत 7 गते सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनका अभियुक्त दिपेश पुन सहित 6 जनालाई जिल्ला अदालतले धरोटीमा छाड्ने आदेश दिएको थियो। सहकारीका अध्यक्ष ओमप्रसाद गुरुङलाई पूर्वपक्षका लागि जेल पठाउँदै अन्य 6 जनालाई धरोटीमा छाड्ने आदेश आएको हो। पुन माओवादी निकट अखिल क्रान्तिकारीका महासचिव पनि पुन हुन् भने पुनलाई सुन काण्डको अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले काठमाडौँ लैजाने तयारी गरेको बताइएको छ। प्रहरीको झन्डै 2 महिना लामो अनुसन्धानपछि वैशाख 3 गते जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालतमा मुद्दा दर्ता गरिएको थियो। सहकारीमा अनियमित बचत गरेको सर्वसाधारणको रकम ठगी गरेको भन्दै 1831 जनालाई प्रहरीमा उजुरी गरेका थिए। दर्शकबिन यसैबीच यता नेकपा एमालेका नेता भीम रावलले पार्टी परित्यागको सङ्केत गरेका छन्। ललितपुरको गोदावरीमा भएको पार्टीको राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा आफूलाई परिचय पत्र समेत उपलब्ध नगराउने काम भएको भन्दै भीम रावलले आफू अब राजनीतिको एउटा घुम्टीमा पुगेको बताएका छन्। गोदावरीको अधिवेशनमा उहाँहरूले जुन प्रकारको व्यवहार गर्नुभएको छ, मैले के सोचेको छु भने राजनीतिक जीवनको एउटा मोडमा धकेलिएको जस्तो महसुस भएको छ। भीम रावलले बिहिबार राजधानीमा आयोजित एकका कार्यक्रममा भने घुम्तीमा पुगिसकेपछि सामान्य मान्छे पनि अर्को मोडतिर लाग्न सक्ने उल्लेख गर्दै भीम रावलले यस्तो बताएका हुन्। उनले भने एउटा घुम्टीमा पुगेको जस्तो मैले महसुस गरेको छु, त्यो घुम्ती पुग्दा जोसुकै पनि अर्को मोडमा लाग्न सक्छ। उनले भने भविष्यमा त्यो मोड कस्तो हुनेछ भन्ने कुरा फेरि बताउने नै छु। आफू विधि र नेपालको राष्ट्रिय हितको पक्षमा हुँदा राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी हुनबाट वञ्चित गराइएको पनि उनले दावी गरेका छन्। दर्शकबिन यसैबीच यता सेयर बजार घट्दा पनि 3% फाइनान्स बढेको छ। साताको कारोबारको अन्तिम दिन सेयर बजारको परिसूचक नेप्से 1965 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 3.24 अङ्क घटेको हो। नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 2,53 करोडको कारोबार भएकोमा आज 2,36 करोडमा खुम्चिएको हो। कुल 88 कम्पनीको मूल्य बढ्दा 149.49 को घटेको हो भने 7 को स्थिर रहेको छ। फाइनेन्स समूहको सूचक सबैभन्दा धेरै 3.13% 62 अङ्कले बढेको हो। बैङ्किङ 2, विकास बैङ्क 7, होटेल तथा पर्यटन 21, हाइड्रो पावर 11, उत्पादन 47, माइक्रो फाइनेन्स 14 र अन्य समूह 5 अङ्कले घटेका हुन्। निर्जीव बिमा 20, व्यापार 3 र जीवन बिमा समूह 43 अङ्कले बढेका हुन्। मल्टिपर्पज फाइनेन्सको मूल्य सबैभन्दा धेरै 10% बढेको हो। पोखरा फाइनेन्सको 8, स्वाभिमान लघुवित्तको 6.7, वेस्ट फाइनेन्सको 6.3, श्री इन्भेस्टमेन्ट फाइनेन्सको 5% मूल्य बढेको बताइएको छ। सेयर बजार गर्दा पनि 3% फाइनेन्स बढेको हो। दर्शकबिन यसैबीच यता वर्तमान गठबन्धन रहने र नरहने केपी शर्मा ओलीमा भर पर्ने मातृका यादवले बताएका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव मातृका प्रसाद यादवले सत्ता समीकरण रहने वा नरहने विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमा भर पर्ने बताएका छन्। वर्तमान सरकार ढाल्न काङ्ग्रेस र एमालेबीच पहिलेदेखि नै कसरत भए पनि सफल हुन नसकेको उनको बुझाइ रहेको छ। काङ्ग्रेस र एमालेबीच सत्ता समीकरण बनाउन अहिलेदेखि भएको होइन, चुनावदेखि भएको नै भएको हो। उनले भने यी कसरतहरू कुनै नयाँ विषय होइनन्, त्यो चालिराखेकै छ। समीकरण भत्काउन गगनजी लगायत नेताहरू लागि पर्नु भएको छ, बोलिराख्नु भएको छ, तर तत्काल सरकार ढल्ने म देख्दिनँ। यो समीकरण रहने वा नरहने भन्ने विषय ओलीमा भर पर्दछ। उहाँले चाहनुभयो भने रहन्छ, चाहनु भएन भने रहँदैन। बिहिबार एक कार्यक्रममा उनले भने साथै नयाँ समीकरण बनाउने बेला माघको मात्र हिसाब किताब भएकाले समस्या आएको उनको बुझाइरहेको छ। समीकरण भत्काउनु अघि सबै प्रदेशको हिसाब भएको भए समस्या नआउने समेत उनले बताएका छन्।
दर्शकबिनी, यसैबीचता नेपाल र चिनको सीमा केरेला क्षेत्रमा प्रहरीले संयुक्त गस्ती गरेको छ। नेपाल र चिनको सीमा कोरोला क्षेत्रमा प्रहरीको संयुक्त टोलीले गस्ती गरेको हो। बुधबार नेपाल र मित्र राष्ट्र चिनको सिमानामा कोरोला स्थित 24 नम्बर पिल्लरदेखि पश्चिम 23 नम्बर पिल्लरसम्म प्रहरीको संयुक्त टोलीले गस्ती गरेको हो। सीमाको करिब 2 किलोमिटर क्षेत्रमा हुन सक्ने अपराधको नियन्त्रण तथा न्यूनीकरणको लागि इलाका प्रहरी कार्यालय थोमाङथाङ र चिनको लिजी प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले संयुक्त गस्ती गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता वेस्ट इन्डिज विरुद्ध खेल्ने नेपाली टिमले घोषणा गरेको छ भने धरौटी नबुझाएपछि देपेश पुन 5 दिनदेखि नै कारागारमा रहेका छन् भने शिक्षकलाई कारवाही गर्न शिक्षा मन्त्रालयले आयोगसँग दलका कार्य समितिको विवरण मागेको छ। दर्शक बिनी, सुमना श्रेष्ठले लिएको एक्सनलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? यता नेपालले जलस्रोतको प्रचुर सम्भावनालाई यथोचित सदुपयोग गर्न नसकेको ऊर्जा मन्त्री बस्नेतले टिप्पणी गरेका छन्। सरकारको अल्टिमेटम भनेको गोल खुसी नेपाली र समृद्ध नेपाल नै भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कोशीका मुख्यमन्त्रीसँग बहुमत नरहेको पत्र सरकार र प्रदेश प्रमुख कार्यालयमा पुगेको जानकारी प्राप्त भएको छ भने मधेश प्रदेशमा नेकपा एसकी लुङ्गेलीलाई श्रम तथा यातायात मन्त्रालय दिएको बताइएको छ।